टेलिभिजन। तेह्रथुम घर भई बेलबारी नगरपालिका चार बसिरहेकी 26 वर्षीय रमिला राई गत फागुन 17 गते राति अचानक बेपत्ता भइन्। त्यस दिन राति तत्कालीन एमालेका पूर्व नगर अध्यक्ष तथा बेलबारी स्थित नोबेल अस्पतालका अध्यक्ष योगेन्द्र गुरुङसँग विराट चोकको भावना होटल गएकी थिइन्। राईको परिवारसँग गुरुङ परिचित थिए। गुरुङसँग गएकी रमिला घर नफर्किपछि परिवारले सोधीखोजी गरे। गुरुङले परिवारलाई भनेका थिए, 11:30 बजे राति मैले घरसम्म छोडिदिएको थिएँ। भोलिपल्ट रमिलाको परिवार लिएर गुरुङ आफै इलाका प्रहरी कार्यालय बेलबारी पुगे। बेलबारीका प्रहरी निरीक्षक रामकुमार राईका अनुसार गुरुङले बेपत्ता भएकी रमिलाको खोजीका लागि पहल गरिदिन भन्दै आफैले निवेदन दिए। गुरुङसँगै हिँडेकी रमिला बेपत्ता भएको हुनाले प्रहरीले पहिले गुरुङबाटै गोप्य अनुसन्धान थाल्यो। प्रहरी निरीक्षक राईका अनुसार गुरुङको मोबाइलको कल विवरण CDR हेर्न थालिएको थियो। फागुन 11 गतेदेखि 25 गतेसम्म प्रहरीको खोजी कार्यमा संलग्न भइरहेकै थिए गुरुङ। आफै खोज्न लागि परेको घटनाबारे प्रहरीले प्राविधिक रूपमा अनुसन्धान थालेको र शङ्काको घेरामा रहेको बुझेपछि गुरुङ एकाएक डराउन थाले। राईले भने, प्रहरी अनुसन्धान आफैतिर सोझिएको यकिन भएपछि गुरुङ विराटनगर जान्छु भन्दै फागुन 24 गते भागे। भागेको 2 दिनपछि उनलाई इलामबाट प्रहरीले फागुन 26 गते पक्राउ गरेको थियो। पक्राउ परेपछि पनि उनले घटनाको वास्तविकता लुकाउन खोजे। प्रहरीले बेलबारीदेखि इटहरी पश्चिम कोशी ब्यारेजसम्म राजमार्ग किनारमा चुडिएका CCTV क्यामेराको फुटेज निकाल्यो। जुन दिन रमिला हराएकी थिइन् त्यही दिनको CCTV फुटेज प्रहरीले हेर्यो। CCTV फुटेज हेर्दा गुरुङले प्रयोग गरिरहेको 52-15-79-16 नम्बरको गाडी इटहरीबाट पश्चिम दौडिएको देखियो। बेलबारीदेखि इटहरीसम्म 13-14 CCTV छन्। ती हेर्दा गुरुङ पश्चिमतर्फ लागेको देखियो। प्रहरी निरीक्षक राईले भने, सप्तकोशी कटान क्षेत्रको हुँदै प्रहरीले कोशी ब्यारेजको फुटेज निकाल्यो। गुरुङको गन्तव्य त्यहीँ रोकियो, जहाँ गुरुङले गाडीबाट एउटा बोरा निकालेर सप्तकोशी नदीमा फालेको भिडियो देखियो। CCTV फुटेजमा योगेन्द्रले प्रयोग गर्दै आएको गाडी रातको 12:30 बजे इटहरीबाट पश्चिम लागेको देखिएको थियो। शनिबार बिहान 4:30 बजेसम्मको फुटेज हेर्दा गुरुङ गोठ गाउँबाट पूर्व लागेको देखिन्छ। राईले भने, सप्तकोशीमा फालेपछि गुरुङले गाडी फर्काएको भिडियो रेकर्ड देखिएपछि रमिलाको हत्या गुरुङले नै गरेको भन्ने निष्कर्षमा प्रहरी पुगेको थियो। यी सबै श्रृङ्खलामा प्रहरीले बयान लिएपछि हिरासतमा रहेका गुरुङले घटना लुकाउन सकेनन्। रमिलाको हत्या आफैले गरेको स्वीकार गरे। कोशी ब्यारेजमा सब फालेको बयान दिए। राईका अनुसार गुरुङले आफ्नो घरमै श्वास प्रश्वास बन्द गराएर रमिलाको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलिएको छ। बुधबार सप्तकोशी नदी किनारमा फेला परेको रमिलाको शव पोस्टमार्टमका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको छ। कोशी ब्यारेजमा फालेको पत्ता लागेकै दिनदेखि सप्तकोशी नदीमा गोताखोर प्रहरी र माझीले लामो समय शव खोजी गरिरहेका थिए। 26 दिनपछि बुधबार ब्यारेजबाट 300 मिटर दक्षिणमा रमिलाको शव फेला परेको थियो। शव फेला परेको स्थान सप्तरी गोबरगाडा नजिक पर्छ। सप्तकोशी नदीमा बालुवा थुप्रिएको स्थानमा एउटा बोरा देखिएको थियो। डुङ्गाबाट बोरा नदी किनारमा ल्याएर खोल्दा शव भेटिएको थियो। हात खुट्टा बाँधिएको पोको पारेको अवस्थामा शव फेला परेको राईले बताएका थिए। रमिला तेह्रथुममा विवाह गरेर श्रीमानसँग सम्बन्ध विच्छेद गरी बेलबारीमा बस्दै आएकी थिइन्। उनकी एक छोरी छिन्। योगेन्द्र बेलबारी नगरपालिकाका एमालेका पूर्व नगर अध्यक्ष हुन्। उनी पनि विवाहित हुन्। रमिला र योगेन्द्र बीच प्रेम सम्बन्ध रहेको बताइए पनि यसबारे प्रश्न खुलिन सकेको प्रहरीले जनाएको छ। कहिलेकाहीँ दुई बीच वाद विवाद हुँदै आएको थियो। प्रहरीका अनुसार योगेन्द्रले रमिलालाई आर्थिक सहयोग पनि गर्दै आएका थिए। रमिला र गुरुङको सम्बन्धबारे रमिलाको परिवारलाई जानकारी थियो, तर यही कुरा गुरुङको परिवारलाई चाहिँ थाहा थिएन। रमिलासँग कहिलेकाहीँ झगडा भइरहने हुनाले त्यसको डर गुरुङलाई परेको हुन सक्ने प्रहरीको अनुमान छ। गुरुङ बेलबारीमा अस्पताल चलाउने स्थानीय नेता भएकाले समाजमा इज्जतिला ठानिन्थे। सामाजिक कार्यकर्ता परिवार भएको मान्छे केटीले हल्लाखल्ला गर्न खोजेपछि त्यसलाई छोप्न हत्या गरेको हुनसक्छ बेलबारी प्रहरीले भन्यो। प्रहरीका अनुसार आर्थिक सहयोग गर्दै गुरुङले राईलाई नजिक बनाएका थिए। घुमफिरका लागि प्रमिलालाई विभिन्न ठाउँ लैजान्थे। उनीहरूबीच लामो समयदेखि त्यस्तो सम्बन्ध देखिएको प्रहरीले जनाएको छ। भर्खर शव फेला परेको छ। शव परीक्षणपछि हामी घटनाको गहिराईसम्म पुग्छौँ, प्रहरी निरीक्षक राईले भनेका छन्। यो खबर सेतो पाटीमा प्रकाशित छ।